नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गरेपछि बहुप्रतीक्षित बनेको संसदको अधिवेशन भोलिदेखि सुरु हुँदैछ। प्रतिनिधि सभाको अबको बैठक सहज पक्कै हुन्न। नेकपा विभाजित बनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अविश्वासको प्रस्ताव पेश गर्ने तयारी प्रचण्ड नेपाल पक्षको नेकपाको छ। यही अविश्वास प्रस्तावलाई लिएर गणितीय खेल सुरु भएको छ। अब यो गणितमा रकमको खेल मात्र सुरु हुन बाँकी छ। आफू पक्षीय संसदको दलको बैठकमा ओलीले अविश्वासको प्रस्ताव आए सामना गर्न तयार रहन आफ्ना सांसदहरूलाई निर्देशन दिइसकेका छन्। यसअघि शुक्रबार बसेको अर्को थरी नेकपाको संसदीय दलको बैठकले अध्यक्ष पुष्पकमल दाहाललाई संसदीय दलको नेता चयन गरिसकेको छ। यसमा रोचक कुरा के छ भने ओली पक्षको संसदीय दलको बैठकमा 115 सांसदको उपस्थिति भएको दावी गरिँदै गर्दा प्रचण्ड नेपाल पक्षको बैठकमा 114 सांसदको उपस्थिति भएको दावी गरिएको छ। अहिले कुन पक्षसँग कति सांसद छन् भन्ने आधिकारिक तथ्य खुलिसकेको अवस्था छैन। दुवै नेकपा एक हुँदा जम्मा 174 सांसद थिए। अब को कता लाग्लान् त्यो त देखिने नै छ। तर एउटा कुरा के पक्का छ भने नेकपाका ढुलमुले सांसदहरू अब खसी बाख्रा सरह बिक्री हुनेछन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। संसदमा अविश्वासको प्रस्ताव आए सामना गर्ने प्रधानमन्त्री ओलीको भनाई। ओली समूहको संसदीय दल बैठकमा 115 सांसद सहभागी भएको दावी। अगाडि बढौँ, हामी देश र जनताको पक्षमा छौँ, जित हाम्रो हुन्छ। आफू प्रधानमन्त्री बन्ने प्रतिस्पर्धामा नरहेको काङ्ग्रेस सभापति देउबाको प्रश्नोक्ति। देउबा प्रधानमन्त्री बन्छ कि भन्ने सबैभन्दा बढी चिन्ता पौडेललाई भएको आरोप। देशको समस्या हल गर्न मुख्य विषयमा जनमत संग्रह गरिनुपर्ने नेकपा विप्लव समूहको एजेन्डा। आफूहरूसँग कुनै हतियार नभएको दावी। तत्कालीन माओवादी र नेकपाका नेताहरूले भूमिगत रहँदा आश्रय लिएका घरहरू बिर्सिए। खुला राजनीतिमा आएपछि सबै गुण भुल्ने गरेको घरधनीहरूको गुनासो। देश बर्बाद भयो भन्ने थियो उहाँको। मैले कमिटमेन्ट गरेँ, हुँदैन। र प्रधानमन्त्री ओलीद्वारा स्विच थिचेर मेलम्चीको पानी सुन्दरी जलमा प्रवाह। केही दिनभित्रै काठमाडौँवासीको घर घरमा मेलम्चीको पानी झर्ने। एउटा कुराको ग्यारेन्टी भयो, प्रत्याभूति भयो, त्यो हो अब काठमाडौँमा पानी झर्छ। हामी निरन्तर न्युजमा छौँ। नेपाल कम्युनिस्ट पार्टी ओली पक्षको संसदीय दलको बैठकले संसदका गतिविधिमा सक्रियतापूर्वक केन्द्रित हुन सांसदहरूलाई निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको बैठकमा प्रधानमन्त्री तथा ओली पक्षका संसदीय दलका नेता केपी शर्मा ओलीले संसदमा दृढताका साथ अगाडि बढ्न निर्देशन दिएको राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईले बताउनुभयो। भट्टराईले अविश्वास प्रस्ताव ल्याउन कसैले हिम्मत समेत नगर्ने बताउनुभयो। उहाँले आफ्नो समूहका सांसदहरूको बैठकमा दलका नेता ओलीले संसदमा अविश्वासको प्रस्ताव आए सामना गर्ने बताउनु भएको हो। उहाँले अन्य पक्षमा भएका नेताहरू ओली पक्षमा फर्कने दावी समेत गर्नुभयो। बैठकमा 115 सांसद सहभागी भएको भट्टराईले जानकारी दिनुभयो। सम्बोधन गर्ने क्रममा चाहिँ नि आज हामी यहाँ 115 जना उपस्थित भयौँ। भोलि यो सङ्ख्या बढ्छ, 120-30 हुँदै यो सङ्ख्या बढेर जान्छ। यो देशको पक्षमा, जनताको पक्षमा हामी लागिरहेका छौँ। सरकार त्यस हिसाबले चलिरहेछ, हाम्रो संसदीय दल त्यस हिसाबले क्रियाशील छ। त्यसो भएको हुनाले उत्साहजनक हिसाबले अगाडि बढौँ, हामी देश र जनताको पक्षमा छौँ, जित हाम्रो हुन्छ, ढुक्क भएर अगाडि बढौँ भनेर उहाँले सम्बोधन गर्नुभयो। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि नेकपा दुई समूहमा बाँडिएको छ। प्रचण्ड नेपाल पक्षले शुक्रबार संसदीय दलको बैठक बसाएको थियो। उक्त बैठकले प्रचण्डलाई संसदीय दलको नेता चयन गरेको छ।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्री बन्ने प्रतिस्पर्धामा नरहेको प्रश्न पार्नु भएको छ। शनिबार बीपी स्मृति सामुदायिक अस्पतालको 13औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रमुख प्रतिपक्ष दल बलियो प्रतिपक्ष भएकाले स्वाभाविक रूपमा प्रधानमन्त्री हुने सम्भावना रहे पनि सरकारको नेतृत्व गर्न हतार नरहेको धारणा राख्नुभयो। अहिले नै सरकारमा जाने कोसिस पनि नरहेको उहाँको भनाइ छ। आफू प्रधानमन्त्री बन्छ कि भन्ने चिन्ता सबैभन्दा बढी आफ्नै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेललाई भएको बताउँदै देउवाले आफू प्रधानमन्त्रीका लागि लालायित नभएको समेत दावी गर्नुभयो। उहाँले 18 पटक प्रधानमन्त्रीको चुनाव लड्दा पनि जित्न नसकेको भन्दै पौडेलप्रति कटाक्ष गर्नुभयो। रामचन्द्र भट्टाजी हुनुहुन्छ, रामचन्द्र कृष्ण भट्टा जाउँ शिवाजी ज्योतिष ज्योतिष आसन रामचन्द्र गाडी पाल्नु भन्छु कोही भने अब छिना पनि दिन्छु माछा सिधा भइसक्यो चौधबाट भइसक्यो के हो क्या त्यो वही लेखेको चिन्ता नगर्नुहोस् कसैले मलाई प्रधानमन्त्री बनिन्छ। त्यस्तै कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले कङ्ग्रेसले अहिले सरकारको नेतृत्व गर्ने भन्दा पनि वर्तमान राजनैतिक गतिरोध अन्त्य गर्नेतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। स्वार्थ नराखिदिनुहोस्, किनभने भविष्य हाम्रो हो, भविष्य लोकतन्त्रको हो, भविष्य लोकतान्त्रिक समाजवादको हो, भविष्य राष्ट्रियता प्रजातन्त्र समाजवादको हो। कम्युनिस्ट फेल भइसकेका छन्, फेल भएकालाई फेरि बचाउने कुरातिर भन्दा उनीहरूलाई अब परिवर्तन गर्नेतिर हामी सुध्रिएर हामी आफै परिवर्तन भएर उनीहरूलाई परिवर्तन गर्नतिर जाउँ। महामन्त्री डाक्टर शशाङ्क कोइरालाले तोकिएकै समयमा कङ्ग्रेस महाधिवेशन सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका सचिवालय सदस्य धर्मेन्द्र बास्तोलाले देशको समस्या हल गर्न मुख्य विषयमा जनमत सङ्ग्रह गरिनुपर्ने आफ्नो पार्टीको एजेन्डा रहेको स्पष्ट पार्नु भएको छ। साथै उहाँले आफूहरूसँग कुनै हतियार नभएको दावी समेत गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित साक्षात्कारमा नेता बास्तोलाले पूर्ण लोकतान्त्रिक प्रक्रिया, जनवादी प्रक्रिया आवश्यक रहेकाले जनमत सङ्ग्रह गरिनुपर्ने बताउनु भएको हो। उहाँले आफूहरू मुलुकलाई समृद्ध बनाउने उद्देश्यमा होमिएकाले यो विषयमा आफ्नो पार्टीका धारणाहरू छिट्टै सार्वजनिक गर्ने पनि बताउनुभयो। अहिलेको संसदीय राजनैतिक व्यवस्थाले मुलुकलाई निकास दिने उहाँको भनाइ छ। उहाँले गरिब नेपाली जनताको अवस्था अहिले पनि पहिले जस्तै रहेको सुनाउनुभयो। आफूहरूले पहिले पनि यही राजनैतिक बाटोबाट गए देश अस्थिरतातर्फ नै जान्छ भनेर राजनैतिक विश्लेषण गरेको र अहिले आएर त्यो कुरा पनि पुष्टि भएको बास्तोलाको भनाइ छ। हाम्रो पार्टीको मात्रै समस्या होइन, यो धर्मेन्द्रको मात्रै समस्या होइन, ओलीको मात्रै समस्या, प्रचण्डको मात्रै समस्या होइन, यो त नेपाली जनताको समस्या हो। यो नेपाली जनताको पनि हामी 80% नेपाली जनता जसले खान पाएको छैन, जसले चाहिँ औषधि पाएको छैन, जसले पढ्न पाएको छैन, जसले घरबास पाएको छैन, जसले काम पाएको छैन, काम पाएकोले रोजगारी पैसा पाएको छैन, रोजगारी पाएको छैन पर्याप्त मात्रामा, जसले शिक्षा पाएको छैन, जसले मेरो नागरिक उमेर गर्व गर्न पाएको छैन, त्यो नेपाली जनताको समस्या हामीले हल गर्नुपर्छ। नेता बास्तोलाले आफूहरूसँग कुनै हतियार नभएको दावी गर्दै सरकार र आफूहरू बीच भएको 3 बुँदे सहमति पालना हुनेमा शङ्का नगर्न आग्रह गर्नुभयो। मुलुकले अब शान्तिको बाटो पक्रेको छ। 10 वर्षे सशस्त्र युद्धको अन्त्यपछि खुसी भएका नेपाली नागरिक पुनः प्रसिद्ध बन्न पुगेको अवस्थाको पनि पट्टाक्षेप भएको छ। 10 वर्षे सशस्त्र युद्धमा उसका सबै नेता कार्यकर्तामा भूमिगत थिए र पछिल्लो समयमा नेकपा विप्लवका नेताहरू सरकारसँग शान्तिको हात मिलाउन अघि भूमिगत नै थिए, तर उनीहरू प्रतिबन्धित र भूमिगत कालमा कहाँ बस्थे र कसरी सुरक्षित रहन्थे भन्ने चासो भने आम नेपालीमा छ। हामीले यस्तै एउटा घर फेला पारेका छौँ काठमाडौँमा, जहाँ तत्कालीन विद्रोही नेकपा माओवादी र नेकपा विप्लव समूहका नेताहरूले वर्षौँदेखि प्रयोग गर्दै आइरहेका छन्। एक रिपोर्ट। यही हो विप्लव नेतृत्वको नेकपाको प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड र केन्द्रीय सदस्य दीपक चलाउनेले सरकारसँग वार्ता अवधिभर प्रयोग गरेको घर, जसले देशलाई शान्ति प्रक्रियामा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको छ। हामीले मास लाइन प्रयोग गर्नुपर्छ भनेको र हामीले पार्टीलाई के निर्देशन गरेका थियौँ भन्नुहुन्छ भने हाम्रो जनताको घरमा बसेर हामी यो नेगोसिएसन गर्छौँ भनेका थियौँ।
त्यही अन्तर्गत हामीलाई सपोर्ट गर्ने साथी हुनुहुँदो रहेछ उहाँ होइन, उहाँको घरमा आएर हामी बसेका छौँ। सरकार र विप्लवसँगको वार्ता अवधिभर विप्लवका दुई नेताले प्रयोग गरेको यो घर जनयुद्धका समयमा विभिन्न नेताहरूले समेत प्रयोग गर्दै आएका थिए। युद्धकालीन समयमा वर्तमान गृहमन्त्रीले समेत प्रयोग गरेको यो घर देश युद्ध विरामको अवस्थामा गएपछि नेताहरूले बिर्सेका थिए। काठमाडौँका व्यवसायी अशोक श्रेष्ठको यो घर देशका राजनैतिक व्यक्तित्वहरूले कठिन समयमा प्रयोग गरेका थिए। देशको आमूल परिवर्तन पाउने आशामा अशोकले यो घर प्रयोगमा दिएको भए पनि नेतृत्वमा पुगेपछि बिर्सेको गुनासो आफूसँग रहेको प्रकाण्डले न्युज 24 लाई बताए। अशोक श्रेष्ठजीको घर रहेछ, मैले हिजो भेटेँ पनि, ठिकै पनि छ। उहाँ पहिलादेखि चाहिँ तपाईँको अलिकति गर्छौँ भन्ने चाहिँ पार्टीलाई र नेतालाई सहयोग गर्दै पनि आउनुभएको रहेछ। बडो चाहिँ विगतको चाहिँ पीडा पनि सुनाउनु भयो। जसले गर्लान् भने मद्दत गरे, उनले धोका दिए, देश बर्बाद भयो भन्ने थियो उहाँको। मैले कमिटमेन्ट गरेँ, हुँदैन अब तपाईँले गर्नुभएको छ, खुसी नै लाग्यो। यत्रो जो सहयोग गर्नुभएको छ, धन्यवाद। यस्ता धेरै घरहरू छन् काठमाडौँमा जहाँ सशस्त्र युद्धका दौरानहरूमा भूमिगत बसेका नेताहरूले प्रयोग गर्दै आएका थिए। तत्कालीन नेकपा मालेका नेताहरूले पनि नेकपा माले प्रतिबन्धित रहँदा पनि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, माधव कुमार नेपाल र झलनाथ खनाल लगायतले काठमाडौँमा बसेर आफूहरूको आन्दोलनलाई अगाडि बढाएका थिए। अहिले पनि नेकपा अध्यक्ष पुष्पकमल दाहाल भाडाको घरमा नै बस्दै आएका छन् भने धेरै नेताहरूले भने आफ्नै महल ठडियाइसकेका छन्। तर बसेको घरलाई बिर्सने बानी भने अधिकांश नेताहरूमा देखिएको गुनासो घरबेटीहरूले गर्दै आएका छन्। न्युज 24 का लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट कृष्ण कुमारी चौलागाईको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले किसान सूचीकरण राष्ट्रिय अभियानको शुभारम्भ गर्नुभएको छ। शनिबार कृषि तथा पशुपक्षी विकास मन्त्रालयद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच उहाँले उक्त अभियानको शुभारम्भ गर्नुभएको हो। किसान सूचीकरण व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले कृषि क्षेत्र अब आधुनिक क्षेत्रमा प्रवेश गरेको बताउनुभयो। यस प्रणाली मार्फत कुन किसानलाई कस्तो सहयोग गर्नुपर्ने सबै थाहा हुने भन्दै प्रधानमन्त्री ओलीले अब सरकारले व्यावसायिक विकासका लागि जिल्ला जिल्लामा तालिम सञ्चालन गर्नुका साथै कृषिमा आधारित उद्योग खोल्न सहयोग गर्ने बताउनुभयो। किसानलाई कृषि पेसाबाट विस्थापन नभएर ठूलो स्केलमा उत्पादन गर्नुका निम्ति प्रोत्साहन गर्नुपर्ने भन्दै प्रधानमन्त्री ओलीले किसानलाई सामूहिक खेती प्रणालीमा संलग्न गराएर उत्पादनमा लगाउनु पर्ने बताउनुभयो। कृषि क्षेत्रमा दिइने अनुदान नगदमा नभएर अनुदान दिँदा भर्षक जिन्सी सामग्री खरिद गरेर दिनुपर्ने उहाँको भनाइ थियो। नेपाली कृषि प्रणालीलाई आधुनिकीकरण गर्नका निम्ति नेपाल प्रयास गर्दै आएको भन्दै प्रधानमन्त्री ओलीले सहयोगी हातहरूको सहयोग खेर नजाने समेत दावी गर्नुभयो। व्यक्तिगत भन्दा सामूहिक रूपमा समुदायलाई नै पुग्ने गरी अथवा सबैलाई त्यस प्रकारको सहयोग पुग्ने गरी कहीँ व्यक्तिलाई पनि दिनुपर्ने हुनसक्छ। त्यस्तो भयो भने नगद दिएर त्यो दुरुपयोग हुने स्थिति नहोस्, फरक ढङ्गले उसलाई सर सामग्री पुर्याइदिने जस्ता कुराहरू प्राय अनुदानभन्दा अनुदानको धेरै दुरुपयोग हुन्छ। त्यसकारण न्यून ब्याज दरमा वा साफ्टी नै भए पनि फिर्ता गर्नुपर्छ र यो म जिम्मेवार हुनुपर्छ भन्ने भावना रहने गरी नै हामीले बढी व्यवहार गर्नुपर्छ। त्यो मात्रै सस्टेनेबल हुन्छ। किसान सूचीकरण व्यवस्थापन प्रणाली कार्यक्रम सञ्चालन गर्नका लागि युरोपियन युनियनले सहयोग गरेको छ। यस प्रणाली मार्फत किसानका सूचना तथा विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गरी किसानलाई पहिचान दिलाउन विद्युतीय प्रविधिमा आधारित तथ्याङ्क भण्डारण गर्ने प्रविधिको विकास गरिएको मन्त्रालयले जनाएको छ। हामी निरन्तर न्युजमा छौं। बहुप्रतीक्षित मेलम्ची खानेपानीको 26.5 किलोमिटर सुरुङमा भरिएको पानी सुन्दरी जल आइपुगेको छ। शनिबार काठमाडौँको सुन्दरी जलमा आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले स्विच थिचेर सुन्दरी जलमा पानी खसालिएको हो। खानेपानी मन्त्रालय र मेलम्ची खानेपानी विकास समितिले आवश्यक सम्पूर्ण प्राविधिक काम पूरा गरेर सुरुमा पानी परीक्षण गरेको थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले केही दिनभित्रै काठमाडौँ वासीका घर घरमा धारामा
मेलम्चीको पानी झर्ने बताउनुभयो। लामो समयदेखि जारी बागमती सफाई अभियानमा पनि मेलम्चीको पानीले सहयोग पुग्ने प्रधानमन्त्री ओलीको विश्वास छ। पहिलो चरणमा काठमाडौँमा 15,000 घरधुरीमा टेस्ट भइसकेको भन्दै प्रधानमन्त्री ओलीले दोस्रो चरणमा याङ्ग्री र लार्केबाट पानी थापेपछि काठमाडौँलाई खानेपानी पुग्ने बताउनु भएको छ। सुन्दरी जलमा पानी आउनु नयाँ उचाइको सफलता भएको भन्दै ओलीले काठमाडौँवासीलाई बधाई तथा शुभकामना दिनुभयो। मेलम्चीको पानी सुन्दरी जलमा झर्यो। यो काठमाडौँवासीका लागि एउटा कुराको ग्यारेन्टी भयो, प्रत्याभूति भयो, त्यो हो अब काठमाडौँमा पानी झर्यो, केही दिनमा वितरण हुने भयो। यस कुराको अहिले त हामीले खोलाबाट छोड्यौँ, यसलाई हामीले यहाँ प्रशोधन गर्ने पोखरीहरूबाट त्यसलाई प्रशोधित गरेर फिल्टर गरेर प्रशोधित गरेर वितरणमा लानेछौँ। त्यस्तै प्रधानमन्त्री ओलीले सरकारले लोकप्रिय काम गर्न थालेपछि आफ्नै पार्टीका साथीहरूले प्रधानमन्त्रीबाट हटाउन लागेको आरोप लगाउनुभयो। 23 सिट जितेको काङ्ग्रेससँग प्रधानमन्त्री बनिदिनु पर्यो भनेर एक हल बुढा नीलकण्ठतिर लागेको उहाँको व्यङ्ग्य थियो। हाल्न गएका छन् कङ्ग्रेसका, लौ न यो केपी ओलीले त उधुमै गर्न लाग्यो, हटाउँ यसलाई हटाउनका लागि तपाईँहरूले कमसेकम नेतृत्व लिइदिनु पर्यो। हाम्रो पार्टीले 116 सिट प्रत्यक्षमा जितेको छ। प्रत्यक्ष 116 सिट जितेको पार्टी भत्काउने, 23 सिट जितेको काङ्ग्रेसलाई लौ न प्रभु नेतृत्व गरिदिनु पर्यो। यो जनताको आदेश हो। गत असारमा सुरुङमा पानी भरेर परीक्षण गरिएको थियो, तर हेलम्बु गाउँपालिका स्थित अम्बाथानको अडिटको मुख्य गेट फुटेर निस्किएको पानीले आयोजनाका एक इन्जिनियर र चालकलाई बगाएको थियो। त्यसपछि आयोजनाको मुख्य दात्री निकाय एसियाली विकास बैंक एडिबीको अनुदान सहयोग अन्तर्गत 4 जना विशेषज्ञको टोलीले सुरुङ मुहानस्थल गेट लगायत संरचनाको पुनः जाँच गरेको थियो। गत फागुन 10 गते सिन्धुपाल्चोकको मेलम्ची खोलादेखि काठमाडौँको सुन्दरी जलसम्मको 26.5 किलोमिटर सुरुङमा पानी पठाइएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले नेपालले सीमित स्रोत र साधनबाट पनि कोरोनालाई नियन्त्रण गर्न सफल भएको बताउनु भएको छ। शनिबार युनिभर्सल पीस फेडरेसनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले डाक्टरहरूले अग्र स्थानमा रहेर काम गरेकाले नै कोरोनालाई परास्त गर्न सफल भएको बताउनु भयो। साथै उहाँले जहाँ अन्याय र अत्याचार हुन्छ त्यस ठाउँमा शान्ति नहुने बताउनु भयो। एउटा नागरिकलाई बस्नको लागि बाँसको, खानको लागि घाँसको व्यवस्थाहरू गर्न सक्यो, उसले शिक्षा पाउने वातावरण बनायो, रोजगारीको अवस्था सिर्जना गर्यो, उसको लागि उपचारको ग्यारेन्टी गर्न सक्यो राज्यले भने। र कुनै पनि खालका बिमारी कहीँ पनि जाँदा, प्रशासनकोमा जाँदा, न्यायालयमा जाँदा मलाई अन्याय भएछ भन्ने अनुभूति भएर मैले न्याय पाएको छु र यो एक खालको सुशासन भयो भने शान्ति कायम हुन्छ। कार्यक्रममा कोभिडको समयमा स्वास्थ्य क्षेत्रमा खटिएका अग्रणी 12 जना डाक्टर र 2 जना पत्रकारलाई एम्बेसडर फर पिस अवार्डले सम्मान गरिएको थियो। लामो समयदेखि सदनमा विचाराधीन नागरिकता विधेयक प्रतिनिधि सभाको 7औं अधिवेशनबाट पारित गर्न माग गरिएको छ। संविधान जारी भएको 1 वर्षभित्रै पारित गरिने भनिएको सो विधेयक हालसम्म संसदबाट पारित नहुँदा ठूलो संख्यामा नागरिक राज्यविहीन भएको जनाउँदै पीडितले यथाशीघ्र विधेयक अघि बढाउन माग गरेका छन्। नेपालको नागरिकता ऐन 2063 लाई संशोधन गर्न भनेको सो विधेयक सदनमा विचाराधीन छ। नेपाल नागरिकता ऐन 2063 मा संविधान अनुरूप आवश्यक संशोधन गर्न लागि हो। महिला कानून र विकास मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको सञ्चारकर्मीसँगको अन्तर्क्रिया कार्यक्रममा अधिवक्ता सुषमा गौतमले संविधानले नागरिक चिने पनि कानून र कार्यविधिले नागरिक नचिनेको गुनासो गर्नुभयो। नागरिकता नहुँदा स्थायी लेखा नम्बर पनि आफ्नो नाममा लिन नपाएको पीडितको गुनासो छ। सर्वोच्च अदालतले नागरिकता दिनु भनी आदेश दिएका घटनाका पीडितले समेत पाउन नसकेको मञ्चले जनाएको छ। नागरिकताको अधिकारका लागि नागरिक समाजको सञ्जालले पनि ऐन संशोधन विधेयक छिटो पारित गर्न माग गर्दै आएको छ। मुलुकमा थप 47 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ, जसमा महिलाको संख्या 14 र पुरुषको संख्या 33 रहेको छ।
पछिल्लो 24 घण्टामा 3535 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 2,74,655 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 62 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेहरूको कुल संख्या 2,70,828 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। हालसम्म नेपालका कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3010 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितहरूको संख्या 817 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 55 छ। हालसम्म कुल 21,88,725 जनाको PCR परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोभ्याक्स सुविधा अन्तर्गत पहिलो चरणमा आइतबार 3,48,000 डोज कोरोना खोप नेपाल आउने भएको छ। साथै आइतबार बिहान 10 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले खोप लगाएर दोस्रो चरणको अभियानको सुरु गर्ने पनि जनाइएको छ। कोभ्याक्स सुविधा अन्तर्गत आइतबार आउने कोरोना खोप भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड नै हो। भारतले अनुदानमा दिएको 10 लाख मात्रा कोभिसिल्ड खोप पनि अक्सफोर्ड अस्ट्राजेनेकाकै उत्पादन हो। सरकारले आइतबारबाट हुने दोस्रो चरणको अभियानमा 65 वर्ष माथिका वृद्धवृद्धालाई मात्रै कोरोना भाइरस विरुद्धको खोप दिने भएको छ। यसअघि 55 वर्ष माथिका नागरिक, विद्यालयका शिक्षक, सार्वजनिक यातायातमा काम गर्ने चालक र सहचालकलाई कोरोना विरुद्धको खोप लगाउने घोषणा गरिएको थियो। 55 वर्ष माथिका सबैलाई खोप नपुग्ने भएकाले अहिले 65 वर्ष माथिकालाई मात्रै लगाउने निर्णय भएको जनाइएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। कैलाली स्थित धनगढीमा आज एक फर्निचर उद्योगमा आगलागी भएको छ। आज दिउँसो धनगढी उपमहानगरपालिका 4 चटकपुरमा रहेको आलोक मल्टी कन्सर्न प्रणालीमा आगलागी हुँदा करोडौँको क्षति भएको छ। उद्घाटनको तयारीमा रहेको सो फर्निचर उद्योगमा दिउँसो करिब 12 बजे अचानक भएको आगलागीले ध्वस्त बनेको छ। भोजराज भट्ट र पदम भण्डारीले सञ्चालनमा ल्याउन लागेको सोरुम सहितको सो उद्योगमा आगलागी भएको उद्योगका सञ्चालकले बताएका छन्। सञ्चालकका अनुसार सो उद्योग फागुन महिनाभित्रै उद्घाटन गर्ने गरी तयारी थालिएको थियो, तर तयारीकै क्रममा भएको आगलागीले नष्ट भएको छ। आगलागीबाट 7 करोडको क्षति भएको बताइएको छ। उद्योग सञ्चालकले सुदूरपश्चिमका 9 जिल्लामा आफ्नो उत्पादन आपूर्ति गर्ने गृह कार्य थालेका थिए। सो उद्योगको अगाडिको भागमा सोरुम र पछाडिको भागमा उद्योग बनाइएको थियो, जहाँ हालसम्म 20-22 जना कामदार कार्यरत थिए। उद्योग भएको स्थानमा वेल्डिङको काम भइरहेको र त्यहाँबाट निस्केको आगोको झिल्कोले आगलागी भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको सञ्चालकहरूले जानकारी दिएका छन्। उक्त फर्निचर उद्योगमा भएको आगलागी करिब 2 घण्टापछि नियन्त्रणमा आएको थियो। धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिकाको र साथै पुनर्वास नगरपालिकाको दमकल, जनपथ प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिइएको थियो। आगलागी भएको करिब आधा घण्टापछि मात्र धनगढी उपमहानगरपालिकाको दमकल पुगेको थियो भने अन्य नगरपालिकाका दमकल अन्तिम समयमा मात्र पुगेका थिए। समयमा दमकल नपुगेका कारण आगलागीबाट ठूलो क्षति भएको भन्दै स्थानीयवासीको गुनासो छ। दमकल आए पनि पानी नभएको दमकल आएको भन्दै स्थानीयहरूले आक्रोश समेत व्यक्त गरेका थिए। मुगुमा पछिल्लो समयमा स्याउका बिरुवा उत्पादन गर्ने कृषकहरूको संख्या वृद्धि भए पनि बिरुवाको माग भने कम भएको छ। किसानहरूले उत्पादन गरेका स्याउका बिरुवा बिक्री गर्ने प्रतिस्पर्धा नै हुँदा सरकारले निर्धारण गरिएको दर रेट अनुसार मूल्य नपाउँदा उनीहरू थप मर्कामा परेका छन्। अझ सरकारी निकायहरूको दर रेट नै फरक हुँदा किसानहरू अलमलमा परेका छन्। एक रिपोर्ट। मुगु स्याउ पकेट क्षेत्र मानिएको जिल्ला हो। विभिन्न जातका स्याउका बिरुवा बिक्री नहुँदा लाखौं मूल्यका बिरुवा खेर जाने भएको हुँदा वर्षभरि गरेको लगानी र मेहनत खेर जाने चिन्तामा छन्
मुगुका किसानहरू। मुलुक सङ्घीयतामा गएपछि तीनै तहका सरकारले व्यावसायिक रूपमा कृषिमा काम गर्ने कृषकहरूलाई सहुलियत र अनुदानको कार्यक्रम नल्याएको हुँदा व्यवसाय गरी जीवन निर्वाह गर्ने कृषक मारमा परेका छन्। तीनै तहका सरकारले कृषि क्षेत्रमा गर्नुपर्ने जति लगानी नगरेको स्याउ किसानहरूको गुनासो छ। केही पनि पाएको छैन। अनुदान भन्दा त कोहीले के हो भनिकन हेर्न पनि नाइदाइ पनि गरेको छैन, कुरो पनि भएको छैन। दिनुहुन्छ त अहिलेसम्म चाहिँ हामीले आफ्नै तरिकाले चाहिँ औजार उपकरणहरू पनि उपलब्ध भएको छैन। कृषिले यता नगरले हामीलाई केही पनि 0% हेरेको छैन। गत वर्ष बिरुवा कम थिए, माग बढी थियो, तर यो वर्ष बिरुवा बढी छन् भने माग कम छ। मुगुमा यस वर्ष 1,70,000 रुपैयाँ बराबरको बिरुवा मात्र बिक्री भएका छन्। बिक्री नहुँदा 2,50,000 मूल्य बराबरका स्याउका बिरुवा खेर जाने भएका छन्। यो बिरुवा अर्को वर्ष लगाउन नमिल्ने भएका कारण किसान चिन्तित बनेका हुन्। राज्यका तीनै तहमा कृषि सम्बन्धी काम गर्ने कृषकमुखी योजना नभएको भन्दै वास्तविक कृषक मारमा परेको छायानाथ रारा नगरपालिका 5 तालचा ऋतु नर्सरी फार्मका व्यवस्थापक मणिचन्द्र भामको गुनासो छ। यसपालि बिरुवाको उत्पादन बढी छ, माग कम छ। अब खास माग कम हो कि के हो, अब त्यसमा अब सम्बन्धित निकाय अब जस्तै नगरपालिका, गाउँपालिका अथवा कुनै सङ्घ संस्था कृषि कार्यालयमा कार्यक्रमै नभए हो कि अब के हो। र अनि कृषकहरूलाई विशेष गरी नर्सरी सञ्चालकहरूलाई अब अनुदानका कार्यक्रमहरू पनि छैन। यस वर्ष जिल्ला कृषि विकास कार्यालय मुगुले स्याउका बिरुवा उत्पादन गर्ने कृषकहरूको सूचीकृतका लागि माग गर्दा बिरुवा उत्पादन गर्ने 7 वटा नर्सरीबाट मात्र 72,160 वटा बिरुवा उत्पादन भएको तथ्याङ्क पाइएको छ। जिल्लामा रहेका कृषि सम्बन्धी काम गर्ने सरकारी गैर सरकारी निकायका वार्षिक कार्यक्रम अनुसार आरसिडिसी मुगुको 26,000 स्याउका बिरुवा र कृषि विकास कार्यालय मुगुको 6,500 गरी जम्मा 32,500 बिरुवा मात्र खपत हुने देखिएको छ। मुगुमा स्याउका बिरुवा उत्पादन बढी भए तापनि यहाँका किसानहरूले स्याउको सरकारी दर रेटको मूल्य समेत पाएका छैनन्। सरकारी दर रेट अनुसार प्रत्येक बिरुवाको रकम 70 रहे पनि कृषि विकास कार्यालय मुगुले 60 मात्र निर्धारण गरिदिएको छ। यसरी सरकारी कार्यालयकै दर रेट फरक पर्दा मुगुका स्याउ किसान थप मर्कामा परेका छन्। तर अहिले बिरुवा खेर जाने सम्भावनाका कारण अझ कम मूल्यमा बिरुवा बेच्न स्याउ किसानहरू बाध्य छन्। न्युज 24 का लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। ललितपुरको पाटनबाट हराएको वासुदेव कमलाजा लक्ष्मीनारायणको मूर्ति अमेरिकाले नेपाललाई हस्तान्तरण गरेको छ। वासिङटनमा रहेको नेपाली दूतावासमा भएको कार्यक्रममा अमेरिकाले नेपाललाई 37 वर्ष अघि चोरिएको प्राचीन मूर्ति हस्तान्तरण गरेको हो। अमेरिकी सङ्घीय अनुसन्धान ब्युरो FBI का उपसहायक निर्देशक तिमोथी एन डनहाम अमेरिकाका लागि नेपाली राजदूत युवराज खतिवडालाई वासुदेव कमलाजाको मूर्ति हस्तान्तरण गरिएको हो। कार्यक्रममा अमेरिकी विदेश मन्त्रालयका प्रमुख उपसचिव इर्भिन मासिङ्गाले नेपालको सांस्कृतिक सम्पदा संरक्षणका लागि अमेरिकाले सधैँ सहकार्य गर्ने र वासुदेव कमलाजा जस्तो प्राचीन मूर्ति हस्तान्तरण गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। अमेरिकाको टेक्सास राज्य डल्लास म्युजियम अफ आर्टमा गएको वर्ष मङ्सिरमा भेटिएको यो मूर्ति सन् 1984 पाटनको नारायण मन्दिरबाट हराएको थियो। मूर्तिबारे सूचना दिने न्युयोर्कमा रहेको जोन जे कलेजकी प्राध्यापक इरिन एल थोम्सनका अनुसार डल्लास सहायलले वासुदेव कमलाजा मूर्ति नेपाल फर्काउने इच्छा देखाएको थियो। हामी निरन्तर न्युजमा छौं। पर्साको कालिकामाई गाउँपालिकामा गृह मन्त्रालयको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको निर्देशन र उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जको आदेशलाई अटेर गर्दै गैर कर्मचारीबाट सेवा प्रवाह भइरहेको पाइएको छ। गाउँपालिकाको सेवा इकाइमा कार्यरत MIS अपरेटर लक्ष्मण शाह र फिल्ड सहायक भेष शाहलाई काम गर्न नदिई गैर कर्मचारी पकहामैनपुर गाउँपालिका वडा नम्बर 2 सुरजहा निवासी ब्रिजनन्दन पटेलबाट सेवा प्रवाह गराइरहेको पाइएको हो। गाउँपालिका अध्यक्ष नथुनी प्रसाद कुशवाहाको दबावमा प्रमुख प्रशासकीय अधिकृत जयचन्द्र शाहले विभागका कर्मचारीसँग काम नगराई नियम विपरीत विभागको सहमति बिना कर्मचारी मौखिक नियुक्त गरी काम गराइरहेका छन्। एक रिपोर्ट।
पर्साको कालिकामाई गाउँपालिकामा सेवा इकाइमा गैर कर्मचारीबाट सेवा प्रवाह भइरहेको पाइएको छ। सेवा इकाइमा कार्यरत MIS अपरेटर लक्ष्मण शाह र फिल्ड सहायक भेष शाहलाई काम गर्न नदिई गैर कर्मचारी पकाहा मैनपुर गाउँपालिका वडा नम्बर 2 सुरजहा निवासी ब्रिजनन्दन पटेलबाट सेवा प्रवाह भइरहेको हो। गृह मन्त्रालयको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको निर्देशन र उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जको आदेशलाई अटेरी गर्दै गैर कर्मचारीबाट सेवा प्रवाह भइरहेको पाइएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक जितेन्द्र बस्नेतले पुस 20 मा गाउँपालिकालाई ती दुवै कर्मचारीहरूको करार सेवाको म्याद थप गरी काम गराउन निर्देशन दिएका थिए। प्रमुख प्रशासकीय अधिकृत शाहले जनप्रतिनिधिको दबावमा करिब 1 महिनासम्म म्याद थप नगरी हाजिरी समेत गर्न नदिएपछि MIS अपरेटर लक्ष्मण शाहले उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जमा मुद्दा दर्ता गराएका थिए। सो मुद्दाको सुनवाई गर्दै माघ 19 मा उच्च अदालतका न्यायाधीश गणेश प्रसाद बराल र अन्जु प्रेतीको संयुक्त इजलासले MIS अपरेटरलाई हाजिर गराई काम गर्न अन्तरिम आदेश दिएको थियो। त्यसपश्चात प्रमुख प्रशासकीय अधिकृत शाहले ती कर्मचारीलाई छुट्टै रजिस्ट्रारमा हाजिर गर्न दिए पनि काम गर्न दिएका छैनन्। ती कर्मचारीले गर्नुपर्ने काम अहिले गैर कर्मचारीले गरिरहेका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली सुदृढीकरण आयोजनाका लागि गत वर्ष राष्ट्रव्यापी खुला प्रतियोगिताबाट MIS अपरेटर र फिल्ड सहायकमा छनौट भएका 753 वटै पालिकाको सेवा इकाइमा नियुक्त भएका थिए। जस अन्तर्गत कालिकामाई गाउँपालिकाको सेवा इकाइमा MIS अपरेटर लक्ष्मण शाह र फिल्ड सहायक भेष शाह नियुक्त भएका थिए। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली अनलाइन गरी सुदृढ गर्न अन्य पालिका झैं पर्साको कालिकामाई गाउँपालिकामा पनि गत 2076 पुसमा MIS अपरेटरमा लक्ष्मण शाह र फिल्ड सहायकमा भेष शाह नियुक्त भएका थिए। आयोजनाको कार्य सम्पन्न नहुँदै विभागको स्वीकृति बिना गाउँपालिकाले दुवै कर्मचारीलाई कामबाट हटाएको छ। गत पुस 14 मा गाउँपालिका अध्यक्ष नथुनी प्रसादले काम र प्रगति विवरण सन्तोषजनक नरहेको भन्दै पुस 11 मा बसेको कार्यपालिकाको बैठकमा निर्णय भएकोले करार नवीकरण गर्न नसक्ने जनाएका थिए। गाउँ कार्यपालिकाले काम र प्रगति विवरण सन्तोषजनक नरहेको भन्दै म्याद नथप्ने निर्णय गरे पनि गाउँपालिकाका कार्यालयको प्रशासन शाखाले मङ्सिर 8 गते दिएको टिप्पणी र आदेशमा MIS अपरेटर लक्ष्मण शाह र फिल्ड सहायक भेष शाहको कार्य सम्पादन सन्तुष्ट रहेको उल्लेख गरिएको छ। 2077 मङ्सिर 8 मा करार अवधि सकिने भएकोले MIS अपरेटर र फिल्ड सहायकले कार्तिक 24 मा गाउँपालिकामा म्याद थपका लागि निवेदन दिएका थिए। गाउँपालिकाले म्याद नथपेपछि ती कर्मचारीहरूले विभागलाई जानकारी गराए पश्चात विभागले म्याद थप गर्न निर्देशन दिएको थियो। सो निर्देशनलाई अटेरी गरेका प्रमुख प्रशासकीय अधिकृतले उच्च अदालतको पनि आदेशलाई अवहेलना गरेका छन्। विराटनगर महानगरपालिका क्षेत्रमा निर्माण गरिएको ढल निर्माणको परीक्षण सुरु गरिएको छ। क्षेत्रीय शहरी विकास परियोजना RUDP अन्तर्गत बनाइएको ढल निर्माणको कार्य सम्पन्न हुन लागेकाले परीक्षण सुरु गरिएको क्षेत्रीय शहरी विकास परियोजनाका प्रोजेक्ट म्यानेजर भरत न्यौपानेले जानकारी दिनुभयो। स्थानीयको शौचालयबाट निस्कने फोहोरयुक्त पानी निकासको समस्या नहोस् भनेर प्राविधिक परीक्षण थालिएको उहाँको भनाइ छ। हरेक घरबाट आउँछ आउँदैन कहीँ समस्या छ कि भनेर हामी चेक हेर्छौँ। यति भएपछि हामीले के विश्वस्त हुन्छ भनेदेखि हाम्रो ढल प्रणालीमा कुनै पनि समस्या छैन। अनि त्यहाँ चाहिँ दिशा पिसाबको बाला मात्रै लाइन सेफ्टी ट्याङ्कबाट मान्छेले जोड्नु भयो भने हाम्रो चाहिँ यो चाहिँ सिधै जदुवाको ट्रिटमेन्ट प्लान्टमा पुग्छ र त्यहाँ हामी प्रशोधन गरेर चाहिँ त्यसलाई डिस्चार्ज गर्न सक्छौँ। एसियाली विकास बैंक र नेपाल सरकारको सहयोगमा करिब 3 अर्ब 1 करोड रुपैयाँ लागतमा 3 वर्ष अघि निर्माण सुरु भएको सडक कालोपत्रे नाला निर्माण र ढल निकास कार्य सम्पन्न हुने चरणमा पुगेको छ। सो परियोजना अन्तर्गत विराटनगर महानगर क्षेत्रमा 76 किलोमिटर सडक कालोपत्रे, 82 किलोमिटर नाला निर्माण र 18 किलोमिटर ढल निर्माण गरिएको छ। एडीबीका परामर्शदाता ठेकेदार आशिष निर्माण सेवा र क्षेत्रीय शहरी विकास परियोजनाका प्रोजेक्ट म्यानेजर सहितको टोलीले विराटनगरको 3 पैनीबाट प्राविधिक परीक्षण थालेको छ। अब बिजनेस न्यूज।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेङवाङले अटो व्यवसायीहरूले सवारी साधनको खरिद बिक्री मात्रै नगरेर देशभित्रै उत्पादन गर्नेतर्फ लाग्नुपर्ने बताएका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको 44औं वार्षिक साधारण सभामा मन्त्री नेङवाङले सरकारले पेट्रोलियम पदार्थमा परनिर्भरतालाई विस्थापन गर्न विद्युतीय सवारी साधनलाई प्राथमिकतामा राखेर बजेट ल्याउने समेत जानकारी दिनुभयो। सरकारले अटोमोबाइल क्षेत्रलाई अर्थतन्त्र निर्माणको मेरुदण्डको रूपमा राखेकाले व्यवसायीको ध्यान खरिद बिक्रीमा भन्दा उत्पादनतर्फ केन्द्रित हुनुपर्ने बताएका छन्। चाहे सरकारी क्षेत्रबाट होस् चाहे निजी क्षेत्रबाट होस्, हामीले एक अर्कालाई समन्वय गर्दै नेपालमा पनि यो कुरालाई तीव्रता दिएका छौँ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले सरकारले अटोमोबाइल क्षेत्रलाई हेर्ने धारणा सङ्कुचित भएको बताएका छन्। देशको जनतालाई बढीभन्दा बढी चलायमान बनाउन सक्यो भने देशको समृद्धिको बाटो चाँडै हामी हासिल गर्न सक्छौँ। तर हामी जहिले पनि अटोमोटिभ सेक्टरलाई हेर्ने सङ्कुचित धारणाले मात्रै हेर्छौँ र हामी जसरी मैले भने धेरै पटक जब हाम्रो शोधानान्तर स्थिति अलिकति खस्केको हुन्छ, सबैभन्दा पहिला हामी मार अटोमोटिभ सेक्टरलाई नै गर्छौँ। नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले सरकारले सडक यातायात क्षेत्रको विकास गर्न सकेमा मात्र अटोमोबाइल्स उद्योगको विकास हुन सक्ने बताए। नाडाले साधारण सभाको अवसरमा 4 जना ट्राफिक प्रहरीहरूलाई नगद सहित सम्मान गरेको छ। यस वर्ष सम्मानित हुने ट्राफिक प्रहरीहरूमा प्रहरी निरीक्षक दामोदर सिलवाल, प्रहरी नायब निरीक्षक जीवलाल खतिवडा, प्रहरी सहायक निरीक्षक शान्तिकला थापा र प्रहरी जवान देवबहादुर खड्का रहेका छन्। सार्क चेम्बर महिला उद्यमी परिषद नेपालले नाइट बजारको आयोजना गरेको छ। सार्क चेम्बर अफ कमर्स महिला उद्यमी परिषदले कोभिड-19 को प्रकोप फैलिएदेखि स्थगित गरेको नाइट बजार पुनः शनिबारबाट सुरु गरेको हो। उद्यमीमा आत्मविश्वास र व्यापारलाई बढावा दिनको लागि कार्यक्रम सञ्चालन गरेको आयोजकको भनाइरहेको छ। महिला उद्यमीलाई आर्थिक विकासमा केन्द्रित गर्न जोड दिँदै उद्यमी महिलाहरूले परम्परागत उत्पादनदेखि आधुनिक उत्पादनसम्म महिला उद्यमी सक्षम रहेको बताए। महिला उद्यमी परिषदको अभियानले महिलाहरूको आर्थिक विकासमा सहयोग पुग्ने विश्वास आयोजकको रहेको छ। लोकललाई नै हामीले प्रायोरिटीमा राखेको छौँ। यो सबै वेडिङको सामानहरू मैले नै प्रडक्ट गरेको हो। मैले कुनै पनि विदेशबाट लिएर आएको छैन। हामीले नेपालीले नै हामीले आफैले बनाएको सामानहरू हो। म अब वेडिङ प्लानर हो। मेरो चाहिँ अब कतिवटाहरू रेन्टलमा जाने हुन्छ, कतिवटाहरू अब वेडिङमा काम लाग्नेहरू हुन्छ। महिला उद्यमीहरूद्वारा हस्तलिखित गरगहना, सिफन साडी, गरगहना, मैनबत्ती, कपडा तथा उनीहरूको वस्तु, परम्परागत खाद्यान्न लगायतका वस्तुहरू उत्पादन गर्न सक्ने आयोजकले विश्वास गरेको छ। नाइट बजारमा नेपालमा उत्पादित स्वदेशी वस्तु तथा स्थानीय उत्पादनहरूको प्रोत्साहन तथा प्रवर्धन गरिने उद्देश्य रहेको आयोजकले जनाएको छ। नेपालको स्थानीय तथा परम्परागत उत्पादन एकै छानामुनि अर्थात् सर्वसाधारण ग्राहकले सहजै एकै ठाउँबाट पाउन सक्नेछन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। भैरहमा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत शनिबार भएको डिभिजन ए को खेलमा लुम्बिनी खुकुरी क्रिकेट क्लबले सैना मैना क्रिकेट क्लबलाई 114 रनको फराकिलो अन्तरले पराजित गरेको छ। जससँगै लुम्बिनी खुकुरी समूह डीबाट सेमिफाइनलमा प्रवेश गरेको छ भने सैना मैना डिभिजन बीमा खटुवा भएको छ। सिद्धार्थ रङ्गशालामा टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनी खुकुरीले निर्धारित 50 ओभरको खेलमा 54 ओभर 5 बलमा सबै विकेट गुमाएर 180 रन बनायो। उसका लागि प्रज्वल थापाले 51, एजाज आलमले 34 र सविन साक्यले 23 रनको योगदान दिए। बलिङमा सैना मैनाका वसन्त खड्काले 5 ओभरमा 1 मेडन राख्दै 23 रन खर्चेर 5 विकेट लिए। यस्तै कृष्णगिरी, सुनिल पौडेल, विशाल भुसाल र सरोज पौडेलले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङ गरेको सैना मैनाले 25 ओभरमा 3 बल सबै विकेट गुमाउँदै 66 रनमै समेटियो। उसको लागि वसन्त खड्काले 18 र मनिष छेत्रीले 11 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो रन जोड्न सकेन। उसलाई सस्तैमा रोक्न बलिङमा लुम्बिनी खुकुरीका अजय कुमार लोनियाले 7.3 ओभरमा 3 मेडल राख्दै 13 रन खर्चेर 7 विकेट लिए। उनी म्यान अफ द म्याच समेत घोषित भए। यस्तै अर्जुन करोसले 2 तथा एजाज आलमले 1 विकेट लिए।
111औं अन्तर्राष्ट्रिय महिला दिवसको पूर्व सन्ध्यामा सोलुखुम्बुमा अन्तरपालिका स्तरीय महिला भलिबल प्रतियोगिता सुरु भएको छ। स्वर्णिम सारथी संस्थाले आयोजना गरेको प्रतियोगितामा 11वटा पालिकाको महिला टिमको सहभागिता रहेको छ। 3 दिनसम्म चल्ने प्रतियोगिता अन्तर्राष्ट्रिय महिला दिवसको दिन सम्पन्न हुनेछ। प्रतियोगिताबाट प्रथम, दोस्रो र तेस्रो हुनेलाई क्रमशः 55,555, 44,444 र 33,333 नगद पुरस्कार प्रदान गरिने आयोजकले जनाएका छन्। उद्घाटनमा सोलुखुम्बुका जिल्ला प्रमुख अधिकारी, विभिन्न कार्यालयका प्रमुखहरू, नगरपालिकाका प्रतिनिधित्वहरूको उपस्थितिमा रहेको थियो। सोलुखुम्बुमा अहिलेसम्मकै सर्वाधिक धनराशिको महिला भलिबल प्रतियोगिताको आयोजना भएकोले दर्शकहरूको बाक्लो उपस्थिति रहेको छ। प्रतियोगितालाई सोलु दुधकुण्ड नगरपालिकाले प्रायोजन गरेको हो। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। आफू प्रधानमन्त्री बन्ने प्रतिस्पर्धा नरहेको कांग्रेस सभापति शेरबहादुर देउबाको प्रश्नोक्ति। देउबा प्रधानमन्त्री बन्छ कि भन्ने सबैभन्दा बढी चिन्ता रामचन्द्र पौडेललाई भएको आरोप। सांसदहरूलाई संसदका गतिविधिमा सक्रियतापूर्वक केन्द्रित हुन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। अविश्वासको प्रस्ताव सामना गर्ने तयारी। बहुचर्चित मेलम्चीको पानी सुन्दरी जलस्थित प्रशोधन केन्द्रसम्म आइपुग्यो। 3 महिनाभित्रमा पानी उपलब्ध हुने। आइतबार कोभ्याक्स अन्तर्गतको 3,48,000 डोज खोप नेपाल आइपुग्ने। प्रधानमन्त्री ओलीले खोप लगाएर दोस्रो चरणको खोप अभियान सुरु गर्ने। भिजिट भिसामा विदेश जाँदा महिलाले परिवारको सहमति र स्थानीय तहको सिफारिस प्रस्तुत गर्नुपर्ने विवादास्पद प्रस्ताव स्थगित। स्वतन्त्रतापूर्वक हिँडडुल गर्न पाउनुपर्ने प्रावधान। किसान सूचीकरण राष्ट्रिय अभियानको शुभारम्भ। नेपालको कृषि क्षेत्र आधुनिक क्षेत्रमा प्रवेश गरेको प्रधानमन्त्री ओलीको भनाई। धनगढीको एक फर्निचर उद्योगमा आग लागि। समयमा दमकल नपुगेको भन्दै स्थानीयवासी आक्रोशित। पुगेको दमकलमा पनि पानी नहुँदा करोडौँको क्षति। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद उत्कर्षमा पुगिरहेको बेला प्रतिनिधि सभाको 7औं अधिवेशन भोलिदेखि सुरु। सभामुखसहित 270 सांसद सहभागी हुने। देश विकासका लागि नकारात्मक सोच र बानी व्यवहार त्याग्नुपर्ने बागमती प्रदेशसभाका सभामुख सानु कुमार श्रेष्ठको भनाई। नराम्रो बानी व्यवहारको हावी भएकै कारण देशमा विकासले गति लिन नसकेको प्रश्नोक्ति। तेह्रथुमको फेदाब गाउँपालिकामा ठेकेदारको लापरवाहीका कारण 6 वर्ष अघि निर्माण सुरु गरिएको स्वास्थ्य चौकी अलपत्र। ठेक्का हात परेपछि ठेकेदार नै फरार। बझाङमा खुल्ला दिशामुक्त जिल्ला घोषणा गरे पनि सार्वजनिक शौचालय नबन्दा सरकारी नारामै सीमित। खुल्ला स्थानमा नै शौच गर्नुपर्ने बाध्यता। यस वर्षको महाशिवरात्रि मनाउन पशुपति क्षेत्र विकास कोषद्वारा 11 समिति गठन। सम्पूर्ण तयारी पूरा। महँगा गरगहना नलगाउन आग्रह। 36 वर्ष पहिले चोरी भएको मूर्ति अमेरिकाद्वारा नेपाललाई हस्तान्तरण। पाटन मन्दिरको यो मूर्ति 1990 देखि टेक्ससको म्युजियममा राखिएको खुलासा। चिनिया गाई ल्याउने गण्डकी प्रदेश सरकारको महत्त्वकांक्षी योजना 2 वर्षदेखि कागजमै सीमित। सम्झौता पत्रमा हस्ताक्षर भए तापनि कार्यान्वयन भने हुन सकेन। सुरुङ खन्ने क्रममा ढुङ्गाले लागेर ताप्लेजुङमा निर्माणाधीन मध्यतमल जलविद्युत आयोजनाका 2 जना मजदुरको मृत्यु हुनेमा उदयपुर घर भएका 22 वर्षीय अमर विश्वकर्मा र भोजपुर घर भएका सन्तोष बानिया। लमजुङको मालपोत कार्यालयमा दरबन्दी अनुसारको कर्मचारी अभाव हुँदा सेवा प्रवाहमा समस्या। दरबन्दी अनुसार 19 जना कर्मचारी हुनुपर्नेमा हाल 7 जना मात्रै कार्यरत। पछिल्लो 24 घण्टामा 3,535 जनाको कोरोना परीक्षण गर्दा 47 जनामा कोरोना संक्रमण पुष्टि। 62 जना निको। सोलुखुम्बुमा अन्तरपालिका स्तरीय महिला भलिबल प्रतियोगिता सुरु। 3 दिनसम्म चल्ने प्रतियोगिता अन्तर्राष्ट्रिय महिला दिवसको दिन सम्पन्न हुने। भैरो हवामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा लुम्बिनी खुकुरी क्रिकेट क्लब विजयी। सैनामैना क्रिकेट क्लबलाई 114 रनले पराजित। रूपन्देहीमा आयोजित हाफ म्याराथनको उपाधि भारतीय सेनामा कार्यरत अनिस थापा मगरलाई। महिलातर्फको उपाधि सशस्त्रकी भावना शाहीलाई। म्यानमारको सेनाले सञ्चालन गरेका 5 च्यानल युट्युबले गर्यो डिलिट। सामाजिक निर्देशिका उल्लङ्घन गरेको आरोप। काठमाडौँ मेयर कप क्रिकेट आजदेखि सुरु। उद्घाटन खेल कीर्तिपुर मैदानमा आर्मी र एफएफ तथा मुलपानी मैदानमा नेपाल पुलिस र बागमती बीच प्रतिस्पर्धा। पश्चिम अफ्रिकी मुलुक सेनेगलमा विपक्षी नेता पक्राउको विरोध प्रदर्शनमा 4 जनाको मृत्यु। संयुक्त राष्ट्र सङ्घद्वारा सबैलाई शान्त रहन आह्वान।
र भारतमा एकै दिनमा 18,327 जना नयाँ कोरोना संक्रमित थपिए। 24 घण्टामा 108 जनाको मृत्यु। अब एउटा रोचक प्रसङ्ग। भारतमा अवस्थित एउटा हिमाली उपत्यकामा रहेको विकेट तालमा स्वयं मानव अवशेषहरू छरिएको अवस्थामा रहेका छन्। उत्तराखण्ड राजस्वेत भारतको एउटा अग्लो हिमाल त्रिशुलको चुचुरोको ठाडो भिडालोमा रहेको रूपकुण्ड समुद्र सतहबाट 5029 मिटर उचाइमा रहेको छ, जहाँ मानव अवशेषहरू छरिएको र ती अवशेषहरू हिउँमा दबेको अवस्थामा रहेको सन् 1942मा एउटा ब्रिटिस रेन्जरको गस्तीले देखिएको थियो। वर्षको अधिकांश समय हिउँ जमिरहने उक्त तालको आकार मौसम अनुसार घट्ने र बढ्ने हुन्छ। हिउँ पग्लिएका बेला अस्थिर पन्जर देखिन्छन्। अहिलेसम्म त्यहाँ 600 देखि 800 जना मानिसको शरीरको अवशेष फेला परेको अनुमान छ। आधा शताब्दी भन्दा लामो समयदेखि मानव शास्त्री र वैज्ञानिकहरूले अवशेषको अध्ययन गर्दै आएका छन्। अवशेषबारे यसअघिका अध्ययनहरूले मारिएका अधिकांश मानिसहरू औषध संरचना भन्दा अग्ला रहेको पत्ता लगाएका थिए। वैज्ञानिकहरूले जेनेटिक विश्लेषण र कार्बन डेटेड विधिबाट 15 जना महिला सहित 38 वटा मानव अवशेषको अध्ययन गरेका थिए, जसमा केही 1200 वर्ष अघिका थिए। अध्ययनको नेतृत्व गरेकी हार्वर्ड विश्वविद्यालयमा विद्यावारिधीकी विद्यार्थी एडोवेन हार्नी भन्छन्, रूपकुण्डमा के भएको थियो भन्ने अझै अस्पष्ट छ, तर एउटा घटनामा सबैको मृत्यु भएको थियो भनेर व्याख्या गर्न नसक्ने निष्कर्षमा अब हामी निश्चिन्त भएका छौँ। तर थप चाखलाग्दो कुरा के हो भने वंशानुगत अध्ययनले मृतकहरूको एउटा समूह अहिले दक्षिण एसियामा बसिरहेको मानिसहरूसँग मिल्दोजुल्दो देखिन्छ। अर्को समूह अहिले युरोप, खास गरी ग्रीकको क्रेट टापुमा बस्नेहरूसँग निकट सम्बन्धित देखिन्छ। तीमध्ये केहीको वंश उपमहाद्वीपको उत्तर र केहीको दक्षिणतर्फका मानिसहरूसँग मिल्दोजुल्दो देखिन्छ। अध्ययनहरूले 19औं शताब्दीको अन्त्यसम्म त्यस क्षेत्रमा तीर्थस्थलको विश्वसनीय प्रमाण नरहेको देखाएका छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। संसदमा विश्वासको प्रस्ताव आए सामना गर्ने प्रधानमन्त्री ओलीको भनाई। ओली समूहको संसदीय दल बैठकमा 115 सांसद सहभागी भएको दावी। उत्साहजनक हिसाबले अगाडि बढौँ, हामी देश र जनताको पक्षमा छौँ, जित हाम्रो हुन्छ। आफू प्रधानमन्त्री बन्ने प्रतिस्पर्धामा नरहेको काङ्ग्रेस सभापति देउबाको प्रश्नोक्ति। देउबा प्रधानमन्त्री बन्छ कि भन्ने सबैभन्दा बढी चिन्ता रामचन्द्र पौडेललाई भएको आरोप। देशको समस्या हल गर्न मुख्य विषयमा जनमत संग्रह गरिनुपर्ने नेकपा विप्लव समूहको एजेन्डा। आफूहरूसँग कुनै हतियार नभएको दावी। तत्कालीन माओवादी र नेकपाका नेताहरूले भूमिगत रहँदा आश्रय लिएका घरहरू बिर्सिए। खुला राजनीतिमा आएपछि सबै गुण भुल्ने गरेको घर धनीहरूको गुनासो। देश बर्बाद भयो भन्ने थियो उहाँको, मैले कमिटमेन्ट गरेँ, हुँदैन। र प्रधानमन्त्री ओलीद्वारा स्विच थिचेर मेलम्चीको पानी सुन्दरी जलमा प्रवाह। केही दिनभित्रै काठमाडौँवासीको घर घरमा मेलम्चीको पानी झर्ने। एउटा कुराको ग्यारेन्टी भयो, प्रत्याभूति भयो हो, अब काठमाडौँमा पानी झर्छ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ज्यादा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसको संस्थापन पक्ष सरकारमा जान हतारिनु ठिक होला? ठिक हो भन्नेले तालीमा वा ठिक होइन भन्नेले गालीमा हाम्रो पात्रोको एप मार्फत आफ्नो मत राख्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।